किताबी ज्ञानले मात्र शिक्षा आर्जनमा पूर्णता नहुनेतर्फ मध्यनजर गर्दै विद्यार्थीहरूलाई बाहिरी ज्ञान र सिप सिकाउने उद्देश्यले संखुवा सभामा रहेको गुवा छेसा आधारभूत विद्यालयले पहिलो पटक विद्यार्थीहरूलाई शैक्षिक भ्रमण लगेको छ। भोटखोला गाउँपालिका तीन पाङ्गोकमा रहेको गुवा छेसा आधारभूत विद्यालयले कक्षा तीनदेखि कक्षा आठसम्मका विद्यार्थीहरूलाई शैक्षिक भ्रमण लगेको हो। शैक्षिक भ्रमण विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलाप अन्तर्गत एउटा शिक्षण सिकाएको प्रक्रिया भएको र किताबी ज्ञानका साथै विद्यार्थीहरूलाई बाहिरी वातावरणको प्रत्यक्ष अवलोकन गराएर ज्ञान र सिप अभिवृद्धिमा सहयोग पुर्याउन शैक्षिक भ्रमण गराइएको विद्यालयका प्रधानाध्यापक किङसन सिपो भोटेले जानकारी दिएका छन्। कक्षा तीनदेखि आठसम्मको विद्यार्थीलाई शैक्षिक भ्रमण कार्यक्रममा लाँदैछु। शैक्षिक भ्रमण लानुको उद्देश्य चाहिँ के हो भने, यो शैक्षिक भ्रमण चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत एउटा शिक्षण सिकाइको एउटा बाटो हो। यो हामीलाई किताबी ज्ञानले मात्रै पूर्ण नहुने भएकोले बाहिरी वातावरणसँग पनि प्रत्यक्ष अवलोकन गरेर केही ज्ञान सिप अभिवृद्धि गर्ने कार्यक्रम रहेकोले बिजुलीको पावर हाउस, साइनिङ स्टारको ग्राउन्ड अनि बिजुलीको मुहान फरवे र माथि लप डाँडा सुबिसीको टावर अनि हुँदै वडाको भवनमा लगेर केही त्यहाँको वास्तविक कुराहरूलाई अवलोकन र त्यहाँ चाहिँ हेरेर केही सिक्ने सिकाउने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। विद्यालयमा थप सिकाइमा सहयोग पुगोस् भनेर विद्यार्थीहरूलाई शैक्षिक भ्रमण गराइएको र स्थानीय ठाउँमै भएका हाइड्रो पावर, भौगोलिक अवस्था, भौतिक निर्माण, प्राकृतिक आदिलाई नजिकबाट हेर्दै अवलोकन गराउने काम गरिएको विद्यालयका शिक्षक मन कुमार राई बताउँछन्। यो चाहिँ हाम्रो चाहिँ विद्यालय श्री गुवा छेसा आधारभूत विद्यालयको चाहिँ तर्फबाट हामीले चाहिँ आज चाहिँ एउटा शैक्षिक भ्रमण, एउटा विद्यालयमा चाहिँ थप सिकाइ चाहिँ होस्, सिकाइमा चाहिँ सहयोग होस् भन्ने उद्देश्यले हामी चाहिँ शैक्षिक भ्रमणको उद्देश्यले हामी चाहिँ यहाँ चाहिँ आएका छौँ। अब यस हाम्रै चाहिँ यस क्षेत्रमा स्थानीय तहमा निर्माण भएका भौतिक संरचनाहरू जो छन् है, त्यो विद्यार्थीले चाहिँ चाहिने चाहिँ अब प्रत्यक्ष रूपमा कतिपय चाहिँ देखिरहेर पनि त्यसको बारेमा चाहिँ स्पष्ट उहाँहरूलाई चाहिँ थाहा नभएको कुराहरू, अनि त्यसको त्यस लगायत यहाँ चाहिँ प्राकृतिक रूपमा चाहिँ अझै रहेका चाहिँ त्यस्ता चाहिँ विभिन्न प्रकार चाहिँ अझै पौराणिक भयो प्राकृतिक। वडा क्षेत्रमा रहेको पुरानो विद्यालय तथा धेरै विद्यार्थीहरू भएको यस विद्यालयको स्तरोन्नति साथै शैक्षिक गुणस्तरका लागि वडाले समेत सहयोग गर्दै आएको बताउँदै भोटखोला गाउँपालिका वडा नम्बर तीनका वडा अध्यक्ष पासङ भोटेले विद्यालयमा कक्षा दससम्मको पठन पाठनका लागि आफूले पहल गरिरहेको जानकारी गराए। यस स्कुलको लागि चाहिँ हामीले यो आर्थिक वर्ष 1980 सालमा पनि मैले यो विद्यालयको लागि यो किनभने शिक्षामा लगानी गर्न साथ सबैको एउटा जीवन स्तर अथवा मान्छेको एउटा शिक्षा भनेको एउटा जीवनको ज्योति हो, शिक्षालाई नै हामीले लगानी गर्नुपर्छ भन्ने एउटा मान्यताको साथ यस विद्यालयलाई बिस्तारै मैले यो अहिले चलिरहेको आर्ट क्लासदेखि अब बिस्तारै यसलाई चाहिँ मावि एसई लेभलसम्म मैले चाहिँ अपग्रेड गराएर यो एउटा भोटखोलाको एउटा ठुलो गाउँ पनि हो, सबभन्दा यो गाउँका विद्यार्थीहरूले अन्य ठाउँमा गएर चाहिँ डेरा गएर बसेर लिङ्गामतिर अथवा चेपतिर लिङ्गाम चेप खादबारी जानुभन्दा यहीँकै एउटा विद्यालयलाई अपग्रेड गराएर यहाँकै बालबालिकाहरूले यहीँ पढोस्, यहीँका चाहिँ उन्नति गरेर चाहिँ आफ्नो गाउँमा बसेर पढोस् भन्ने हिसाबले यो अपग्रेड गर्न चाहन्छु। आउने शैक्षिक 80-81 सालतिर चाहिँ यो अपग्रेड गराएर विद्यार्थीहरूले पढ्ने मैले जम्मा गर्छु। उच्च पहाडी क्षेत्र संखुवा सभाको भोटखोला गाउँपालिका क्षेत्रको शैक्षिक सुधारमा गुवा छेसा आधारभूत विद्यालय भोटखोला क्रमिक रूपमा अघि बढिरहेको छ।